यति बेला सामाजिक सञ्जालदेखि मिडिया जताततै अभिनेता पल शाह र एक गायिकाको प्रकरण चर्चामा छ। ती गायिकाले आफूमाथि जबरजस्ती करुणी गरेको आरोपमा अभिनेता पल शाह विरुद्ध तनहु प्रहरीमा उजुरी दर्ता गराएकी थिइन्। पहिले कास्की प्रहरीमा उजुरी दर्ता गराउन गएकी ती गायिकाको उजुरी कास्की प्रहरीले घटना तनहुमा भएको भन्दै दर्ता नलिएपछि तनहु प्रहरीमा उजुरी दर्ता गराएकी थिइन्। उजुरी दर्ता भएपछि प्रहरीले पल शाहको तीव्र खोजी गर्यो तर भेटाउन सकेन। प्रहरीले फरारको सूचीमै राखेर खोजी गर्यो। अन्तत पल शाह आफै आफ्नो फेसबुकमा एउटा भिडियो अपलोड गर्दै परिवारको समस्या व्यवस्थापन गर्दा र आफू सन्चो नभएको कारण प्रहरीकोमा उपस्थित हुन नसकेको भन्दै तनहु प्रहरीकोमा आत्मसमर्पण गर्न पुगे। यति बेला तनहुको दौमोली बजार र होटलहरूमा भिडभाड छन्। बजार र जिल्ला प्रहरी कार्यालय अगाडिको सडकमा क्यामेरा बोकेर कमाउ धन्दा बनाइरहेका छन्। आज हामी ती गायिका र पल शाह प्रकरण लिएर युट्युब ट्रेन्डिङमा के छन् भनेर देखाउँदैछौँ। हेर्नुहोस्, युट्युब ट्रेन्डिङमा अन्य गीत सङ्गीत वा फिल्म टेलिचलचित्र भन्दा बेसी पल प्रकरणले छाएको छ। अनेकन थरीका हेडलाइन र थम्बनेल प्रयोग गरिराखेका छन्। युट्युबरहरूले घटना र विषयवस्तुलाई तोडमोड गरी भ्युज र ट्रेन्डिङका लागि विभिन्न खालका हेडलाइनहरू राखिराखेका छन्। यो हेर्नुहोस्। युट्युबको ट्रेन्डिङ 2 अनलाइन टिभी नेपाल नामक युट्युब च्यानलबाट अपलोड भएको भिडियोको हेडलाइनमा यस्तो लेखिएको छ, दुर्गेशसँग मिलेर पललाई मार्न मास्टर प्लान, फरार पलका म्यानेजर आतिथ्य मिडियामा। थम्बनेलमा लेखिएको छ, यसरी बन्यो पललाई मार्न मास्टर प्लान कृष्ण जोशीसँग गोप्यन्तरबाट। भिडियोमा पलका म्यानेजर भनिने कृष्ण जोशीले भनेका छन् व्यक्तिगत रिसिभीमा आर्थिक प्रलोभनमा परेर गरेको बताएका छन्। उक्त गायिकाले अडियोमा भनेका कुरा सरासर झुटो भएको र त्यसको साँची आफू भएको समेत बताएका छन्। कृष्ण जोशीले आफूले गल्ती गरेको यसको सजाय आफू भोग्न तयार रहेको बताएका छन्। सँगै दुर्गेशले पललाई सिधै दिने प्लान बनाएको पनि भनेका छन्। पलका म्यानेजर भनिने जोशीले प्रहरीकोमा आफूलाई उपस्थित नगराई युट्युबमा यसरी अन्तर्वार्ता दिँदै हिँडेका छन्। यतिसम्म भनेका छन्, यो प्लान बनाउने आफूलाई बाँच्ने कुनै अधिकार नै नभएको भन्दै आफूलाई मार्दा समेत केही फरक नपर्ने बताएका छन्। युट्युब ट्रेन्डिङको दोस्रो र तेस्रोमा अन्य भिडियो छन् भने आर्टिस्ट खबरले अपलोड गरेको भिडियो ट्रेन्डिङ 5 रहेको छ। यति बेला तनहुको दमौलीका होटलहरूदेखि बजार सामाजिक अभियन्ता भनिनेहरू र युट्युबरहरूले भरिएका छन्। पल काण्ड यति बेला युट्युबरहरूको कमाउ धन्दा बनेको छ। यतिसम्म भने तनहुको जिल्ला प्रहरी कार्यालय घेरा नै हालेर बसेका छन् भन्दा फरक नपर्ला। सडकमा सामाजिक अभियन्ता बनाउँदादेखि ठुला नाम कहलिएका कलाकारहरूसम्मको घुइँचो छ। ती व्यक्तिहरू सामान्य नागरिकलाई उचाल्छन् र पल शाहको पक्षमा नाराबाजी गरेर बसिरहेका छन्। घटना प्रहरीकोमा पुगिसकेको अवस्थामा प्रहरीले सत्य छानबिन त गर्छ नै, दोषी प्रमाणित भए अदालतले सजाय दिन्छ नै, निर्दोष छ भन्दै उफ्रिनुको कुनै तुक छैन। यतिसम्म भने युट्युबरहरूले पल शाह हिरासतमा भएको बेला सुत्ने ओछ्यानदेखि मुद्ने ठाउँसम्मको रिपोर्टिङ गर्न भ्याइसकेका छन्। भ्युजका लागि अनेकन हेडलाइनहरू राख्दै घटनालाई नै तोडमोड गर्ने तरिकाको काम युट्युबरहरूले गरिराखेका छन्। मानौ आफै अदालत, आफै न्यायाधीश बनिराखेको देखिन्छ। भ्युज र डलरका लागि यस्ता अनेकन प्रकारका हेडलाइन र थम्बनेलहरू प्रयोग गरी घटना र विषयवस्तुलाई तोडमोड गर्दै भ्रम छर्ने अधिकार कसैलाई हुँदैन। अदालती प्रक्रियामा गइसकेको विषय दोषी या निर्दोष कानुनले नै छुट्याउनेछ। यदि निर्दोष भए कानुनले छुटकारा दिनेछ भने दोषी प्रमाणित भए कारवाही गर्ने नै छ। पीडक भनिने अभिनेता पल शाहले आफू दोषी ठहरी कानुनअनुसार सजाय भोग्न तयार रहेको बताइसकेका छन्।